हुन्छ सबैजनालाई जय मसी आजको सेवामा तपाईहरु सबैजनालाई स्वागत छ अनि हामी धेरै दिन भयो घरमै बसेर संगति यसरी आराधना गरिरहेको यो समय पनि अझै हामी सुरक्षित बस्दै हामी आफ्नो घरमा आजको सेवालाई सुरु गर्नेछौँ। आउनुहोस् हामी हेर न हेर सृष्टिको सुन्दरता भन्ने गीत गाउँदै आजको सेवालाई सुरु गर्नेछौँ। प्रार्थना गर्नेछौँ अनि प्रार्थना गरेर आजको आराधना सेवालाई हामी सुरु गर्नेछौँ। प्रभु धन्यवाद दिदछौँ तपाईँ परमेश्वरले हामी मानिस जातिलाई यति धेरै प्रेम गर्नुभएको छ। प्रभु तपाईँले आफ्नै एकलौती पुत्र हाम्रो लागि दिनुभएको छ। प्रभु त्यो क्रुसमा बलिदान हुन प्रभु साँच्चै नै हामी तपाईँ परमेश्वरलाई आज धन्यवाद दिदछौँ। आजको जसरी यो दिनमा हामी तपाईँलाई उचाल्न तपाईँको जीवित वचनबाट सुन्न आएका छौँ, हामीलाई तयारी गर्नुहोस्, हाम्रो हृदय मनलाई तयारी गर्नुहोस् र हामी तपाईँमा प्रभु रमाउन सकौँ। साँच्चै नै आत्मा अनि सत्यतामा तपाईँलाई आराधना गर्न सकौँ। तपाईँको जिउँदो वचनलाई सम्झन बुझ्न अनि प्रभु साँच्चै नै जीवनमा लागू गर्न हामी सकौँ प्रार्थना गर्दछौँ। तपाईँको पवित्र आत्माको सहायता सङ्गति हामीसँग रहोस् भने हामी बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन।
जानुहोस् प्रिय, हामी हाम्रो हृदयलाई तयारी गर्दै आजको सेवामा जानेछौँ। हामी आराधना परमेश्वरलाई गर्नेछौँ। साँच्चै हामी आत्मा अनि सत्यतामा उहाँको आराधना गर्ने कोसिस प्रयास गर्नेछौँ। हामी पवित्र आत्माको सहायता माग्दै आजको यो आराधनामा हामी जानेछौँ र भिज्नेछौँ। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईलाई महिमा होस्। येशू तपाईलाई परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईलाई महिमा होस्। येशू तपाईलाई परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईको वचन मेरो ज्योति। अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने तपाईलाई महिमा होस्। येशू तपाईलाई परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई। मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईलाई जय जयकार होस्। येशू तपाईलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। आउनुहोस् प्रिय, हामी एकछिन सबैजना आँखा चिम्लिकन परमेश्वरको वेदीमा हामी आउनेछौँ। उहाँलाई हाम्रो सम्पूर्ण जीवनमा भएका दुःख सुख सबै कुरा, सम्पूर्ण कुरा चाहिँ हामी उहाँलाई टक्र्याउनेछौँ अनि उहाँमा शान्ति हामी माग्नेछौँ। साँच्चै उहाँको नाउँलाई उचाल्नेछौँ। आउनुहोस् प्रिय प्रभु, हामी तपाईँको चरणमा आएका छौँ, तपाईँको चोखो वेदीमा हामी आएका छौँ। हाम्रो जीवनहरूलाई प्रभु तपाईँको सामुने हामी टक्र्याउँदछौँ, चढाउँदछौँ। प्रभु साँच्चै हाम्रो जीवनहरूमा तपाईँले हुकुम गर्नुहोस्, प्रभु तपाईँले रुल गर्नुहोस् भने हामी आज बिन्ती प्रार्थना गर्दछौँ। प्रभु हाम्रो जीवनहरूलाई तपाईँ परमेश्वरले समेट्नुहोस्,
ताकि साँच्चै प्रभु तपाईँ जस्तै हामी बन्न सकौँ। प्रभु तपाईँमा सारा प्रभु हाम्रो जीवनहरू राख्दछौँ। प्रभु हामी कतिजना दुःखको समयमा होलाौँ, कतिजना प्रभु सङ्घर्ष गरिरहेका होलाौँ। तपाईँ सबै जान्ने परमेश्वर हुनुहुन्छ, तपाईँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। प्रभु साँच्चै नै हामी हाम्रो जीवनहरूलाई तपाईँको चोखो वेदीमा ल्याउँदछौँ। प्रभु हामीलाई शान्ति दिनुहोस्, हामीलाई जोस दिनुहोस्, हामीलाई आँट दिनुहोस् अनि प्रार्थना गर्दछौँ। प्रभु साँच्चै हामी तपाईँ परमेश्वरलाई आराधना गर्न सकौँ। तपाईँको नाउँलाई जय जयकार, तपाईँको नाउँको प्रशंसा हामी गर्दछौँ। धन्यवाद येशू। साँच्चै प्रभु हामी तपाईँको चोखो वेदीमा आइकन तपाईँको नाउँलाई हामी उचाल्न आएका छौँ। प्रभु हामी तपाईँको नाउँको जय जयकार गाउँदछौँ। प्रभु साँच्चै प्रशंसा प्रभु नि आराधना तपाईँको नाउँमा हामी चढाउँदछौँ। साँच्चै तपाईँ सबै देवहरूभन्दा माथि परमेश्वर हुनुहुन्छ। तपाईँ सृष्टिकर्ता परमेश्वरको नाउँलाई हामी आराधना गर्दछौँ। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ। सबै देवहरूभन्दा तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ। सबै देवहरूभन्दा परमेश्वर म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ। सबै देवहरूभन्दा परमेश्वर तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ। सबै देवहरूभन्दा परमेश्वर स्तुति गर्छु, स्तुति पृथ्वीमाथि प्रभु हुनुहुन्छ। सबै देवहरूभन्दा परमेश्वर तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ। सबै देवहरूभन्दा परमेश्वर म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईलाई। प्रभु तपाईँको नाउँलाई हामी आज उचाल्न आएका छौँ। परमेश्वर हामी स्वरहरू खोलेर तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँको नाउँलाई उचाल्दछौँ किनभने तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ।
प्रभु म उचाल्छु तपाईँको नाउँलाई उचाल्दछौँ तपाईँको नाउँलाई हामी उचाल्दछौँ साँच्चै प्रभु तपाईँ परमेश्वर बिना हामी सास पनि फेर्न सक्दैनौँ तपाईँको इच्छा बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु हाम्रो जीवनलाई तपाईँको सामुन्ने हामी टक्राउँदछौँ हामी सुम्पिँदछौँ प्रभु साँच्चै नै जीवनको हरेक पाइलामा तपाईँको खाँचो हामी मानिसहरूलाई छ प्रभु तपाईँ परमेश्वरको वास्ता सम्झौता सङ्गति हामी माग्दछौँ तपाईँको नाउँलाई जानी हामी साँच्चै आत्मा अनि सत्यतामा उचाल्दछौँ प्रभु आज हामी देशको स्थिति मानिसहरूको स्थिति हेर्दछौँ हामी जता हेरे पनि प्रभु हामी तपाईँको खाँचो हामी देख्दछौँ प्रभु तपाईँको उपस्थिति त्यस ठाउँमा हामी माग्दछौँ किनभने हामीलाई थाहा छ तपाईँ बिना प्रभु हामी अधुरो छौँ साँच्चै प्रभु हामीलाई हाम्रो एउटै इच्छा भनेको तपाईँसँग गाभिन तपाईँसँग रहन तपाईँमा रमाउन हो प्रभु हामीलाई सहायता गर्नुहोस् Lord, I come, I confess, bowing here, I find my rest. Without you, I fall apart. You're the one that guides my heart. Lord, I need you. Oh, I need you. Every hour I need you. My one defense, my righteousness. Oh God, how I need you. Lord, I need you. Oh, I need you. Every hour I need you. My one defense, my righteousness. Oh God, how I need you. When sin runs deep, grace is more. Where grace is found is where you are. Where you are, Lord, I am free. Loneliness is Christ in me. Lord, I need you. No, I need you. Every hour I need
Jesus, you're my hope and stay. All I sing, Lord, I need you. Oh, I need you. Every hour I need you. My one defense, my righteousness. Oh God, how I need you. We need you, Lord. We need you. Lord, I need you. Oh, I need you. Every hour I need you. My one defense, my righteousness. Oh God, how I need you. प्रभु, हामी जब संसारमा आज हेर, प्रभु आज साँच्चै हाम्रो जीवनहरूमा तपाईँ परमेश्वरको खाँचो छ। प्रभु, हामीलाई मलाई तपाईँको खाँचो छ। प्रभु आउनुहोस्। Lord, I need you. Oh, I need you. And every hour I need you. My one defense, my righteousness. Oh God, how I need you. Lord, I need you. Lord, I need you. यो देशमा, देशको मानिसहरूलाई प्रभु तपाईँको खाँचो छ। प्रभु तपाईँको राज्यको खाँचो छ। प्रभु यो महामारी, यो संसारमा आइरहेको विकट अनि प्रभु सबै समस्याहरूमा प्रभु हामी तपाईँलाई खोज्दछौँ। प्रभु तपाईँमा हामीले आशा पाउँदछौँ। प्रभु तपाईँको खाँचो हामीलाई छ। हाम्रो जीवनमा, हाम्रो देशमा प्रभु तपाईँले नयाँ काम गर्नुहोस्। हाम्रो मण्डलीमा तपाईँले नयाँ काम गर्नुहोस्। हामीलाई आशावादी तपाईँले बनाउनुहोस्। प्रभु तपाईँमा रहिरहन, तपाईँको प्रभु शिक्षामा, तपाईँको अनुग्रहले देखाएको त्यो बाटोमा हिँड्नलाई प्रभु हामीलाई जोस जागर तपाईँले दिनुहोस्। हाम्रो जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्। प्रभु आज हामी संसारमा उदाहरणको जीवन जिउनु परेको छ अनि तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु हाम्रो जीवनहरूलाई आज परिवर्तन तपाईँले गर्नुहोस्। हाम्रो जीवनहरूलाई, हाम्रो मण्डलीलाई, हाम्रो देशलाई, हाम्रो परिवारलाई तपाईँले नयाँ बनाउनुहोस्। यही नै हाम्रो प्रार्थना छ। मेरो जीवनमा नयाँ काम गर्नुहोस् यीशु। मेरो जीवनमा नयाँ काम गर्नुहोस् यीशु। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् यीशु। मेरो जीवनमा, मेरो जीवनमा नयाँ काम गर्नुहोस् यीशु। मेरो जीवनमा नयाँ काम गर्नुहोस् यीशु। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् यीशु। परिवारमा नयाँ काम गर्नुहोस् यीशु।
परिवारमा नयाँ काम गर्नुहोस् यीशु परिवारमा नयाँ काम परिवारमा नयाँ काम परिवारमा नयाँ काम गर्नुहोस् यीशु मण्डलीमा नयाँ काम गर्नुहोस् यीशु मण्डलीमा नयाँ काम गर्नुहोस् यीशु मण्डलीमा नयाँ काम मण्डलीमा नयाँ काम मण्डलीमा नयाँ काम गर्नुहोस् यीशु नेपालमा नयाँ काम गर्नुहोस् यीशु प्रार्थना स्वरूप यो गीतलाई फेरि पनि गाउनेछौँ अनि एक एक वर्ष गरेर हामी गाउनेछौँ तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ मेरो जीवनमा नयाँ काम गर्नुहोस् यीशु परिवारमा नयाँ काम गर्नुहोस् यीशु मण्डलीमा नयाँ काम नेपालमा नयाँ काम मेरो जीवनमा नयाँ काम गर्नुहोस् यीशु नेपालमा नयाँ काम मेरो जीवनमा नयाँ काम मण्डलीमा नयाँ काम गर्नुहोस् यीशु साँच्चै प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ यो मौका तपाईँले दिनुभएको छ तपाईँलाई आराधना गर्ने साँच्चै प्रभु यो हजारौँ दिनहरूभन्दा सुन्दर समय अनि दिन यो समय छ प्रभु अनि साँच्चै तपाईँ परमेश्वरको नामलाई हामी उचाल्दछौँ हाम्रो जीवनमा हाम्रो मण्डलीमा हाम्रो देशमा नयाँ काम गर्नुहोस् प्रभु यो सबै समस्याहरू यो सबै डरहरूको बिचमा प्रभु हामी तपाईँ परमेश्वरलाई आशा गर्ने मानिसहरू हौँ अनि हाम्रो लागि आशा तपाईँले दिनुभएको छ तपाईँ जीवित परमेश्वर हुनुहुन्छ अनि तपाईँमा हाम्रो आशा हाम्रो जीवनहरूलाई हाम्रो मण्डलीलाई हाम्रो देशलाई प्रभु हामी राख्दछौँ अनि सबै कुराहरू आजको समस्याहरू अनि प्रभु अहिले भइरहेको सबै कुरालाई तपाईँको चरणमा हामी राख्दछौँ यी सबैमाथि विजय गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँ परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ तपाईँमा हाम्रो आशा छ अनि तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ तपाईँले हामीलाई नयाँ जीवन नयाँ आशा नयाँ मण्डली नयाँ परिवार दिनुभएको छ नयाँ देश दिनुभएको छ तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ येशू प्रभुको नाममा आमेन हुन्छ प्रिय यसै गरी हामी हाम्रो नयाँ साथीहरूलाई स्वागत गर्ने समयमा आएका छौँ यदि तपाईँको घरहरूमा तपाईँले नयाँ साथीहरू बोलाउनु भएको छ अथवा तपाईँ जो जति त्यहाँ सङ्गति गर्नुहुन्छ तपाईँहरू हुनुहुन्छ सँगै सङ्गति गर्दै हुनुहुन्छ भने हामी एकअर्कालाई स्वागत गर्नेछौँ हुन्छ स्वागतसँगै अब हामी परमेश्वरलाई छुट्याएर ल्याएको भेटी उठाउने समय आएको छ हामी परमेश्वरलाई छुट्याएर ल्याएको भेटी उठाउनेछौँ हामी यो गीतलाई गाउँदै परमेश्वरलाई छुट्याएर ल्याएको भेटी पनि चढाउनेछौँ रेनी जस्ता रङ्गी तिम्रा प्यारा प्यारा सपनाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस् आशिषको जीवन पाए रेनी जस्ता रङ्गी सम्झिएर
वचनको तयारीको लागि हामी यो गीत गाउनेछौँ। गीतको बोल छ, हिजो आज सधैँभरि येशू समान छ। हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ उनी मात्र, कहिले फेर्दैन। फेरि पनि गाउनेछ। हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ उनी मात्र, कहिले फेर्दैन। उनको नामको जय, उनको नामको जय। हामी फेर्छौँ उनी मात्र, कहिले फेर्दैन। हामी फेर्छौँ उनी मात्र, कहिले फेर्दैन। सबैलाई ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको वचन पाठ हामी गर्नेछौँ। आजको वचन रहेको छ रोमी 8:12देखि 17सम्म। यहाँ यसरी लेखिएको छ, यसैले त भाइ हो, पाप स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभावप्रति बाध्य छैनौँ। किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरका आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैजनालाई जय मसीह। यो अनलाइन मार्फत सङ्गतिमा आबद्ध हुनुभएको तपाईँ सम्पूर्णलाई स्वागत गर्दै हामी आजको वचनमा प्रवेश गर्नेछौँ। कोरोना भाइरस नियन्त्रणभन्दा बाहिर महामारीको रूपमा फैलिरहेको छ। लाखौँ मानिसहरूले ज्यान गुमाएका छन्। धेरै मानिसहरू बेरोजगार भएका छन्। उद्योग, कल कारखाना, यातायात, व्यापार, शिक्षाको क्षेत्रहरू, धार्मिक भेला, तीर्थ यात्रा, सबै कुराहरू ठप्प बन्द भएका छन्। अनि यसले हामीभित्र अन्योलता, डर, त्रास, चिन्ता, अनिश्चयता सृजना गरेको छ र धेरै प्रश्नहरू उब्जाएको छ। अब के गर्ने, कता जाने, कसलाई भन्ने, भविष्य कस्तो होला, के खाउँला, के पिउँला कि के लगाउँला, यस्तै यस्तै। यी प्रश्नहरूमध्ये सबैभन्दा ओजनदार प्रश्न वा यसलाई बाध्यात्मक प्रश्न भनौँ, सबैभन्दा ओजनदार र बाध्यात्मक प्रश्न चाहिँ यो हो कि हे मेरो ईश्वर, तिमी के गर्दैछौ? हे मेरा परमेश्वर, तपाईँ के गर्दै हुनुहुन्छ? किनकि हिजोसम्म त सबै कुरा ठिक चलेको थियो, सबै कुरा ठिक चलेको थियो। आफ्नो दैनिकी काम, जागिर, घर परिवार, हिडुल घुमघाम, पैसा कमाई अनि रमाई, सबै कुरा ठिक चलेको थियो। ईश्वरको खासै आवश्यक थिएन, चाहिएको थिएन। तर आज अचानक विज्ञान, प्राकृतिक नियम र मानिसको अनुसन्धानभन्दा बाहिर पुगेर कोरोना भाइरसले मान्छेको जीवनको पाङ्ग्रा नै पङ्क्चर गराइदिएको छ। अब लौ न के भएको हो?
अनि मानिसले दैवी शक्तिको पुकारा गर्न थालेको छ। बाध्य भएर अनि मानिसले प्रश्न सोधेको छ, हे मेरो ईश्वर तिमी के गर्दैछौ? हे मेरा परमेश्वर तपाईँ के गर्दै हुनुहुन्छ? हुनसक्छ आज तपाईँ र म पनि यही प्रश्न बोकेर टोलाउँदैछौँ। हामी तपाईँ र मैले यही प्रश्न सोध्दैछौँ, हे मेरो परमेश्वर तपाईँ के गर्दै हुनुहुन्छ? यही कोरोना सन्दर्भलाई ध्यानमा राखेर मण्डलीमा हामीले कोरोना भाइरस र ख्रिस्टी विश्वास वचनको यो नयाँ श्रृङ्खला सुरु गरेका छौँ। र गएको हप्ता पास्टर अरविन्दज्यूबाट हामीले वचन सुन्यौँ अनि उहाँले कोरोना भाइरस मास पेन्टिकोस भन्ने विषयमा उहाँले भन्दै हुनुहुन्थ्यो, पवित्र आत्मा सृष्टिलाई नयाँ तुल्याउन आउनु भएको छ। पवित्र आत्मा सृष्टिलाई नयाँ तुल्याउन आउनु भएको छ। हामीले कोरोना भाइरस यसले उब्जाएका डर, त्रास, चिन्ता, पीडा, अनिश्चयतालाई छिचोलेर प्रश्न गर्दैछौँ। कोरोना भाइरस माझ पवित्र आत्मा के गर्दै हुनुहुन्छ? कोरोना भाइरस माझ हे ईश्वर तपाईँ के गर्दै हुनुहुन्छ? गएको हप्ताको वचनको सारमा भन्नुपर्दा पवित्र आत्माले सृष्टिलाई नवीकरण गर्दै हुनुहुन्छ। कोरोना भाइरस माझ पवित्र आत्माले विशेष गरी मानिसभित्र एउटा क्रान्तिको सुरुवात गर्नुभएको छ। मानिसको हृदयलाई उहाँले रूपान्तरण, पुनः नवीकरण गर्दै हुनुहुन्छ। कोरोना भाइरस माझ हे ईश्वर, हे परमेश्वर तपाईँ के गर्दै हुनुहुन्छ? पवित्र आत्मा परमेश्वरले मान्छेको हृदयलाई पुनः नवीकरण गर्दै हुनुहुन्छ। मानिसको हृदयलाई उहाँले नयाँ तुल्याउँदै हुनुहुन्छ। डाक्टर डलास विलर्ड भन्ने एकजना प्रोफेसरले एउटा पुस्तक लेख्नु भएको छ, रेनोभेसन अफ द हार्ट। अनि त्यो पुस्तकमा उहाँले यसरी भन्नुभएको छ, अनिकाल, युद्ध, महामारी सामान्यतया मानिसको छनौटले निम्त्याउने परिणामहरू हुन् र ती छनौटहरू हृदयको अभिव्यक्तिहरू हुन्। मानिसले के इच्छा चाहना व्यक्त गर्छ, मानिसले कस्तो दैनिकी व्यवहारहरू, दैनिक तालिकाहरू बनाउँछ, मानिसले कस्तो प्राथमिकताहरू तय गर्छ, मानिसले के खान्छ, मानिसले के लगाउँछ, कस्तो भाषा बोल्छ, मानिस कुन बजारमा इन्गेज हुन्छ, मानिस कुन संस्कृतिमा गएर ऊ आफूलाई पार्टिसिपेट गर्छ, यो सबै कुराहरू चाहिँ मान्छेको हृदयले निर्धारण गर्छ। मानिसभित्र रहेको हृदयले यी सबै कुराहरूलाई चलाउँदछ। अनि उहाँ भन्नुहुन्छ यी सबै छनौटहरू मान्छेको हृदयको भाषाहरू, मान्छेको हृदयको अभिव्यक्ति हुन्। अनि उहाँ अगाडि यसो भन्नुहुन्छ, यस्तो महामारीलाई अर्थ लगाउन, यो पीडादायी अवस्थालाई तार्किक परमेश्वरको वचन र सान्त्वनामा परिवर्तन गर्न तिनीहरूले सक्छन् जसको हृदय ख्रीष्टको अनुग्रहको सहायताले रूपान्तरण भएको छ। उहाँको सन्तान नयाँ करारका मानिसहरू भएका छन्। तिनीहरूले मात्र यस्तो महामारी र यसले ल्याएको पीडालाई उनीहरूले सान्त्वना र परमेश्वरको वचन अनि सान्त्वना त्यो ढाडसमा रूपान्तरण परिवर्तन गर्न सक्छन् भनेर उहाँले तर्क गर्नुहुन्छ। अनि महामारी लगायत संसारलाई हेर्दा रोग, बिमार, दुर्घटना, आत्महत्या भनिन्छ, नेपालमा लकडाउन भए यता 800 भन्दा बढी मानिसले आत्महत्या गरिसकेका छन्। रङ्गभेद, जातीय मुद्दा, यी सबै कुराहरूलाई छाम्दा हेर्दा हामीलाई लाग्छ मानिस जातिको सबैभन्दा ठुलो खाँचो भनेको उसको हृदयको रूपान्तरण हो, उसको हृदयको पुनर्नवीकरण हो। डाक्टर डलास विलर्डले यही भन्नुहुन्छ। यो महामारीलाई कसरी बुझ्ने, यो महामारीले दिएको पीडा, यसको वेदनालाई कसरी सान्त्वनामा परिणत गर्ने, कुन पर्सपेक्टिभले हामीले बुझ्ने, कसरी हेर्ने, त्यो बुझ्नको लागि, त्यसलाई उल्था गर्नको लागि र यो पीडालाई हामीले सान्त्वनामा परिणत गर्नको लागि सबैभन्दा पहिला मानिसको हृदय रूपान्तरण हुनुपर्छ। येशू ख्रीष्टको अनुग्रहको सहायताले मानिसको हृदय पुनर्नवीकरण हुनुपर्छ भनेर डाक्टर डलास विलर्डले तर्क गर्नुहुन्छ। यही रहस्यलाई जानेर होला हजारौँ वर्ष अघि राजा सोलोमनले आफ्नो बुद्धिको पुस्तक हितोपदेशको पुस्तकमा यसरी भन्नुभयो, तिमीहरूले सबैभन्दा पहिला आफ्नो हृदयलाई सुरक्षित राख, किनकि यो जीवनको फोहरा हो। मानिस आफैमा यो सम्भव छैन, उसको हृदयलाई सुरक्षित गार्ड गर्न मानिस आफैमा यो सम्भव छैन। तसर्थ पवित्र आत्मा पेन्तेकोस्टमा आउनुभयो, उहाँले सृष्टिलाई नयाँ बनाउँदै हुनुहुन्छ, विशेष गरी मानिसको हृदयलाई रूपान्तरण र पुनर्नवीकरण गर्दै हुनुहुन्छ। तसर्थ आजको वचनको मुख्य बोल मैले यसरी नै राखेको छु, कोरोना भाइरस माझ पवित्र आत्माले एउटा क्रान्तिको थालनी गर्नुभएको छ। जब येशू ख्रीष्टले 12 जना ती गालिलका चेलाहरूसँग, सामान्य मानिसहरू,
द्वारा संसारमा जुन रिभोल्युसन, जुन क्रान्तिको थालनी गर्नुभएको थियो, पवित्र आत्माले त्यो थालनीलाई निरन्तरता दिनुभएको छ। अनि पवित्र आत्माले कोरोना भाइरसमाझ हाम्रो मानिसको हृदयलाई पुनर्नवीकरण गर्दै हुनुहुन्छ। हे ईश्वर, तिमी के गर्दैछौ? हे मेरा परमेश्वर, तपाईँ के गर्दै हुनुहुन्छ? कोरोना भाइरसमाझ पवित्र आत्मा हामी माझमा आउनु भएको छ, हामीसँग हुनुहुन्छ। हामीले विश्वास पाएका छौँ, हामीले ख्रीष्टको नाउँमा बप्तिस्मा लिएका छौँ, हामी मण्डलीमा गाँसिएका छौँ। कोरोना भाइरसमाझ पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ र उहाँले हाम्रो हृदयलाई नवीकरण गर्दै हुनुहुन्छ, हाम्रो हृदयलाई नयाँ तुल्याउँदै हुनुहुन्छ, हाम्रो हृदयलाई रूपान्तरण गर्दै हुनुहुन्छ। त कसरी पवित्र आत्माले यो कोरोना महामारीको माझ हाम्रो हृदयलाई नयाँ तुल्याउँदै हुनुहुन्छ, कसरी नवीकरण रूपान्तरण गर्दै हुनुहुन्छ? आज हामी रोमी 8 अध्यायको 12 देखि 17 पद यो खण्डबाट विशेष 3वटा कामहरू हामी हेर्नेछौँ। पवित्र आत्मा परमेश्वरले गर्नुभएको पुनर्नवीकरणको 3वटा कामहरूलाई हामी चर्चा गर्नेछौँ। तपाईँसँग बाइबल छ भने आफ्नो बाइबल खुला राख्न सक्नुहुन्छ। रोमी 8 अध्यायको 12 देखि 17सम्म। पहिलो काम, पवित्र आत्माले यो कोरोना महामारी माझ हाम्रो हृदयलाई नवीकरण नयाँ बनाउँदै हुनुहुन्छ। र पहिलो काम चाहिँ उहाँले के गर्दै हुनुहुन्छ त भन्दाखेरि पहिलो कामको चर्चा हामी गर्नेछौँ। पहिलो काम चाहिँ मैले यसरी लेखेको छु, पवित्र आत्माले शरीरका कार्यहरूलाई मार्दै बेलगाम हाम्रो हृदयको भोक तिर्खाहरूलाई सुधार गर्दै हुनुहुन्छ। कोरोना भाइरसमा पवित्र आत्मा हामीसँग हुनुहुन्छ र हाम्रो हृदयलाई नवीकरण गर्दै हुनुहुन्छ। कसरी उहाँले हाम्रो हृदयलाई नवीकरण गर्दै हुनुहुन्छ? पवित्र आत्माले शरीरका कार्यहरूलाई मार्दै बेलगाम हाम्रो हृदयको भोक तिर्खाहरूलाई सुधार गर्दै हुनुहुन्छ। बेलगाम हाम्रो भोक तिर्खाहरूलाई सुधार गर्दै हुनुहुन्छ। हामी रोमी 8 अध्यायको पहिलो खण्डमा 12 र 13 पदलाई वाचन पठन गर्नेछौँ। म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, यसैले त भाइयो, पावलले चाहिँ धेरै पवित्र आत्माको बारेमा 8 अध्यायको 1 पददेखि 11 पदसम्म धेरै चर्चा गरेका छन्। पवित्र आत्माको कामको बारेमा चर्चा गर्नुभएको छ। अनि यहाँ निष्कर्षमा पावलले भन्नुहुन्छ, यसैले त भाइयो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। र यो 2वटा पदमा 12 र 13 पदमा तपाईँले र मैले ध्यान दिनुपर्ने कुरा 2वटा फ्रेजेसहरू छ। पहिलो वाक्य चाहिँ के छ भन्दाखेरि पापमय स्वभाव अनुसार भन्ने छ। पहिलो, अकर्डिङ टु सिनफुल नेचर, पापमय स्वभाव अनुसार। यो पापमय स्वभाव भनेको चाहिँ के हो त? यो विषयलाई हामीले बुझ्नु जरुरी छ। र अर्को चाहिँ शरीरका कार्यहरू भनिएको छ। र यो शरीरको कार्यहरू के हुन् त? यो 2वटा वाक्यांशलाई हामी एकछिन विचार गरौँ। रोमी 1 अध्यायको 21 पद अनुसार पापमय स्वभाव भनेको चाहिँ पावलको आफ्नो भाषामा उहाँले भन्नुहुन्छ, विचारमा मानिस हाम्रो आफ्नो विचारमा बेकममा हुनु चाहिँ पापमय स्वभाव हो। पापमय स्वभाव चाहिँ के हो त भन्दाखेरि मानिस आफ्नो मनमा अझ मूर्ख हुनु, आफ्नो मनमा अँध्यारो हुनु। मनसँग पावलले पापमय स्वभावलाई परिभाषित गरेका छन्। पापमय स्वभाव भनेको चाहिँ मान्छेको मूर्ख मन, मान्छेको अँध्यारो मन, मानिस आफ्नो विचारमा बेकममा हुनु हो। 1 अध्यायको 24 पद अनुसार हृदयका काम वासनाहरू, मानिसको हृदयको स्टेट, मानिसको हृदयका चाहतहरू, विचारहरूलाई अनि जुन चाहिँ पापको बसमा छ त्यो मानिसको हृदयलाई चाहिँ पापमय स्वभाव भनेर परिभाषित गरिएको छ, जनाइएको छ। हृदयका काम वासनाहरूलाई, कुवासनाहरूलाई चाहिँ पापमय स्वभावसँग तुलना गरिएको छ। 1 अध्यायको 28 पद तपाईँले हेर्नुभयो, भ्रष्ट मनसँग पापमय स्वभावलाई जोडिएको छ। पापमय स्वभाव चाहिँ त्यो जुन चाहिँ मानिसको हृदय, त्यो मानिसको मन हो जुन चाहिँ भ्रष्ट छ, जुन चाहिँ ईश्वरहीन छ, भक्तिहीनता छ। 1 अध्यायको 18 पददेखि पावलले भन्नुहुन्छ। 4 अध्याय अनुसार हामीले अध्ययन गर्दै गयौँ भने व्यवस्थाको अधीनमा रहेको शरीरलाई पनि पापमय स्वभाव भन्ने त्यो शब्दले, त्यो वाक्यांशले जनाउँछ। 5 अध्यायमा हामी जान्छौँ, आदम जसद्वारा संसारमा पाप आयो भनेर त्यहाँ व्याख्या गरिएको छ। आदमलाई पनि पापमय स्वभाव भनेको आदमलाई पनि यसले सङ्केत गर्दछ। सृष्टि, यो पृथ्वी, माटो, सुहाउँदो शरीरको प्याटर्न, यो ढाँचा जुन शरीरमा हामी बनेका छौँ, यसलाई पनि पापमय स्वभाव भनेर अध्ययन गर्न सकिन्छ। 6 अध्यायमा हामी 6 पद अनुसार अध्ययन गऱ्यौँ भने पुरानो मनुष्यत्व, हाम्रो पुरानो मनुष्यत्वलाई पनि पापमय स्वभावले सङ्केत दिन्छ, त्यसले व्याख्या गर्दछ।
र 7 अध्यायको 18 पद अनुसार हेऱ्यो भने पावलले भन्नुहुन्छ पावलले ममा भन्नुहुन्छ अनि त्यो ममालाई चाहिँ उहाँले पापमय स्वभावसँग तुलना गर्नुहुन्छ। पापमय स्वभावसँग तुलना गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा पापमय स्वभाव भनेको चाहिँ हाम्रो जीवन जुन चाहिँ पापको बसमा, पापको अधीनमा छ, पापको कब्जामा छ, त्यो जीवन, त्यो हृदयलाई चाहिँ, त्यो भ्रष्ट मनलाई, त्यो विचारमा बेकममा भएको भक्तिहीनतालाई चाहिँ, त्यो सबै दुष्टताले भरिएको मानिसको हृदय भित्र, मानिसको एसेन्स बिइङलाई चाहिँ यो पापमय स्वभावले सङ्केत गरेको छ। अनि जब 7 अध्यायमा हामी 24 पदमा हेर्छौँ, पावलले आफ्नो हृदयको हालत उनले छताछुल्ल पुगेका छन्। उनी भन्छन्, यो पापमय स्वभाव, हाय म कस्तो दुखी मानिस। यो पापमय स्वभावले उनले दुखी मानिस आफूसँग तुलना गरेका छन्। यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला। पापमय स्वभाव चाहिँ स्वत मृत्युको लागि तोकिएको, मृत्युवरणको लागि मरणशील शरीरलाई पनि यसले जनाउँछ। अनि कसले मलाई छुटाउला। येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा नै। परमेश्वरलाई धन्यवाद होस्, उहाँले आफ्नो हृदयको हालत यसरी पोख्नुहुन्छ। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभाव अनुसार चाहिँ म पापका व्यवस्थाको सेवा गर्छु। हाम्रो शरीर, हाम्रो हृदय, हाम्रो एसेन्स बिइङ जुन चाहिँ पापको अधीनमा छ, पापको बसमा छ, अनि त्यो हृदयलाई चाहिँ पापमय स्वभावले जनाउँदछ। जब हामी 12 अध्यायको 2 पद पढ्छौँ, पापमय स्वभावलाई मनसँग तुलना गरेको छ। पावलले भन्नुहुन्छ, तिमीहरूको आफ्नो मन परिवर्तन गर, संसारको ढाँचामा नचल, भित्र तिमीहरू परिवर्तन हौ। मनसँग पापमय स्वभावलाई जो परिभाषित गरिएको छ, सिकाइएको छ। प्रियहरू, सारांशमा भन्नुपर्दा पापमय स्वभावले चाहिँ हामी मानिसको हृदयलाई जनाउँदछ। हामी मानिसको हृदयलाई जनाउँदछ जुन हृदय चाहिँ पापको स्वभावमा, पापको बसमा, पापको अधीनतामा, मरणशील मृत्युको भागीदार त्यो हृदयलाई, अथवा डलास विलरको भाषामा भन्नुपर्दा रूपान्तरण नभएको, ख्रीष्टको अनुग्रहले रूपान्तरण नभएको, नवीकरण नभएको हृदयलाई चाहिँ पाप स्वभाव भनेर पावलले यो खण्डमा 8 अध्यायको 12 र 13 पदमा जनाएका छन्। भनेदेखि दोस्रो वाक्यांश तपाईँले मैले अध्ययन गर्न लागेको चाहिँ शरीरका कार्यहरू भन्ने छ। अनि यो शरीरका कार्यहरूलाई डलास विलरले भन्नुहुन्छ, यो चाहिँ हाम्रो हृदयको अभिव्यक्तिहरू, हाम्रो हृदयको भाषा, ल्याङ्ग्वेजहरू, हाम्रो हृदयको बहानाहरू हुन्। हामीभित्र यति धेरै इच्छा छ, चाहना छ, हामीभित्र यति धेरै फिलिङ्सहरू, हामीभित्र यति धेरै विचारहरू, यति धेरै त्यो सागरभन्दा पनि विशाल त्यो चाहना, इच्छाहरू हाम्रो हृदयमा हामीले जमाएर राखेका छौँ। र ती चाहना, इच्छाहरूको वाहन माध्यमहरू, मिन्सहरू चाहिँ हाम्रो शरीरका कार्यहरू हुन्। अनि उहाँले भन्नुहुन्छ, यो हृदय चाहिँ हाम्रो जरा हो र यी शरीरका कार्यहरू चाहिँ बाहिरी हाँगाबिगाहरू हुन्। जुन हृदय चाहिँ मानिसको हृदय जुन चाहिँ पापको बसमा, पापको अधीनमा छ। मानिस बाहिर कस्तो देखिन्छ, तपाईँ र म बाहिर कस्तो देखिन्छौँ, तपाईँले मैले कस्तो विचारहरू ओकालत गर्छौँ, तपाईँले मैले कस्तो पहिरन पहिराउँछौँ, तपाईँ र म कस्तो खानेकुराहरू खान्छौँ, तपाईँ र म के बोल्छौँ, कस्तो समाज संस्कृतिमा हामी इन्गेज हुन्छौँ, यो सबै कुराहरूलाई निर्धारण गर्ने त्यो जरा चाहिँ मानिसको हृदय हो। त्यस कारणले गर्दा शरीरका कार्यहरू भनेको चाहिँ मान्छेको हृदयको ल्याङ्ग्वेज, त्यो भाषा, त्यो अभिव्यक्तिहरू। अनि रोमी 1 अध्यायको 18 पद अनुसार पढ्यो भने शरीरका कार्यहरू सारा भक्तिहीनता, सारा दुष्टता भनेर पावलले व्याख्या गर्नुभएको छ। सारा भक्तिहीनता, दुष्टता, सत्यलाई जानेर पनि सत्यलाई दबाउने, शरीरका कार्यहरू सत्यतालाई अधर्मले दबाउने, परमेश्वरको ज्ञानलाई बङ्ग्याउने, उहाँलाई थाहा गर्ने सामान्य प्रकाश, यो सृष्टि परमेश्वरको महिमालाई यो सृष्टिले प्रकट गर्छ। परमेश्वरको ज्ञान, यो सामान्य प्रकाश यो सृष्टिमा उहाँले राखिदिनु भएको छ। अनि थाहा भएको परमेश्वरको ज्ञानलाई पनि थाहा नभए जस्तो गरी बुझ पचाउने, ख्रीष्ट येशू जो विशेष प्रकाश परमेश्वरले मानिसहरूलाई को लागि दिनुभएको छ, उहाँलाई प्रभु राजा भनी स्वीकार नगर्ने शरीरका कार्यहरू हुन्। प्रियहरू, शरीरका कार्यहरू 1 अध्यायको हामीले 24 पददेखि हेऱ्यो भने पावल यति धेरै शरीरका कार्यहरूको बारेमा व्याख्या गरेका छन्। म 1-2वटा पदहरू तपाईँहरूको माझमा पढ्न चाहन्छु। 24 पदमा यसरी भन्नुहुन्छ, यसकारण परमेश्वरले तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो। शरीरका कार्यहरू, हृदयका काम वासना, अशुद्धता, कि तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूको पूजा गरे।
सेवा गरे। यसकारण परमेश्वरले तिनीहरूलाई लाज मर्दो कामुकताको निम्ति छोडिदिनु भयो। अनि यहाँ पावलले 27 पदमा भन्नुहुन्छ, त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। अनि 28 पददेखि, यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। 29 पदमा लेख्नुहुन्छ पावलले, तिनीहरू सबै किसिमका बदमासी शरीरका कार्यहरूलाई चाहिँ यहाँ यसरी 29 पददेखि 32 पदसम्म यसरी व्याख्या गर्नुभएको छ। सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिठ, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। शरीरका कार्यहरू, हामीलाई लाग्छ यी पावलका यी पत्रमा यी शरीरका कार्यहरू, यी दुष्ट कुराहरू उहाँले सूची बनाउनु भयो कि यो पढ्दै गर्दाखेरि यिनीहरू नैतिक कुराहरू हुन्, यिनीहरू मोरल डाइमेन्सनका कुराहरू हुन् जस्तो हामीलाई लाग्छ होला। तर डलास विलियर्डले भने जस्तो यी शरीरका कार्यहरू चाहिँ मान्छेको हृदयको अभिव्यक्तिहरू हुन्, मानिसको हृदयको भाषा, मानिसको हृदयमा जे कुरा मानिसले भित्र एसेन्स उसको बिइङमा भइरहेको छ ती कुराको अभिव्यक्तिहरू हो यी शरीरका कार्यहरू हुन्। प्रियहरू, जब पापमय स्वभाव र शरीरको कार्यहरूको बारेमा पावलले 8 अध्यायमा कुरा गर्नुहुन्छ, उहाँले मान्छेको हृदयको बारेमा कुरा गर्नुभएको छ। अनि शरीरका कार्यहरू मानिसको हृदयले त्यसलाई निर्धारण गर्ने काम क्रियाकलापहरूलाई इङ्कित गरिएको छ। अनि जब पवित्र आत्मा आउनुभयो, उहाँले पापको अधीनमा भएको हाम्रो हृदयलाई, पापको वशमा भएको हाम्रो पापमय स्वभाव, हाम्रो शरीरका कार्यहरूलाई चाहिँ पवित्र आत्मा स्वयंले नै हाम्रो शरीरभित्र हामीभित्र उहाँ आउनुभयो, हामीभित्र आउनुभयो र ती शरीरका कार्यहरूलाई उहाँले मार्दै हुनुहुन्छ। कसरी पवित्र आत्मा परमेश्वरले हामीभित्र हाम्रो हृदयमा भएका पापमय स्वभाव र त्यसका कार्यहरूलाई कसरी मार्नु भएको छ। 8 अध्यायको एउटा दुईवटा पदहरू हामी हेरौँ। 2 पदमा यहाँ यसरी भनेको छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको रूपमा पाप बलि झैँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। ख्रीष्ट येशूको बलिदानमा उहाँको मृत्युले पापको अधीनमा भएको मानिसको हृदय, मानिसको शरीरका कार्यहरूलाई पवित्र आत्माले आफ्नो अधीनमा लिनुभयो, आफ्नो कन्ट्रोलमा लिनुभयो, आफ्नो अधीनमा लिनुभयो। किनकि यहाँ 13 पदमा भनिएको छ, पापमय स्वभाव अनुसार होइन, हामी पवित्र आत्मा अथवा पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउनेछौ। पवित्र आत्माले हाम्रो हृदयलाई, शरीरका कार्यहरूलाई उहाँले कन्ट्रोलमा, अधीनतामा लिनुभएको छ। कसरी अधीनतामा लिनुभयो? उहाँले येशू ख्रीष्टलाई त्यो पापबाट बचाउनको लागि, मानिसको पापबाट छुटकारा गराउनको लागि उहाँले पाप बलि चाहिँ पठाउनु भयो। अनि 4 पदमा भनिएको छ, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। पवित्र आत्माले मानिसको हृदयलाई कन्ट्रोल अधीनमा लिनुभयो र उहाँको अनुसार, पवित्र आत्मा अनुसार उहाँले हामीलाई चलाउँदै हुनुहुन्छ। अनि कसरी उहाँले चलाउँदै हुनुहुन्छ यहाँ तल लेखिएको छ 8 पदमा, पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। उहाँले हाम्रो हृदय जो पापको वशमा थियो, पापको अधीनतामा, पापको कमारा भएको थियो पावलको भाषा अनुसार, तर पवित्र आत्मा जब पेन्तेकोस्टमा आउनुभयो उहाँले हाम्रो हृदयलाई आफ्नो अधीनमा लिनुभयो र परमेश्वरतर्फ उहाँलाई पठाउनु हुने परमेश्वरतर्फ हाम्रो हृदयको चाहनाहरूलाई, हाम्रो हृदयको खुसीहरूलाई, हाम्रो हृदयको आनन्दहरूलाई, हाम्रो हृदयको भाषाहरूलाई उहाँले त्यतातिर ढाल्दै हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरले हाम्रो हृदयलाई आफ्नो अधीनमा लिँदै हुनुहुन्छ। अनि तल हामी पढ्दै गयो 9 पददेखि पढ्दै जाँदाखेरि पाउँछौँ, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै
तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। परमेश्वरले जब पेन्तेकोस्मा पवित्र आत्मा पठाउनु भयो प्रियहरू, पापको वशमा अधीनतामा भएको मानिसको हृदयलाई उहाँले पवित्र आत्माद्वारा आफ्नो अधीनमा लिनुभयो। पवित्र आत्माले आफ्नो अधीनमा लिनुभयो। कसरी लिनुभयो? येशू ख्रीष्टलाई पाप बलि चाहिँ पठाउनु भयो। येशू ख्रीष्टलाई मृत्युबाट पुनरुत्थान गराउनु भयो पवित्र आत्माले, अनि येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो। त्यसै गरी हाम्रो पापको वशमा भएको हाम्रो जीवन, हाम्रो हृदय, शरीरका कार्यहरूलाई उहाँले आफ्नो अधीनमा लिनुभयो, आफ्नो अधीनमा लिनुभयो ताकि हामी जिउन सकौँ, ताकि हामी जिउन सकौँ। यहाँ 14 पदमा 13 पदको अन्तिम भागमा भने जस्तो, यदि तिमीहरूले शरीरका कार्यहरूलाई मार्यौ भने, निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। पापको वशमा भएको हृदय र शरीरका कार्यलाई पवित्र आत्माले आफ्नो अधीनमा लिनुभएको छ प्रियहरू, उहाँको आफ्नो अधीनमा लिनुभएको छ। यसलाई यसरी बुझ्न सक्छौँ, जब कम्प्युटर हामी चलाउँछौँ, कम्प्युटर कहिलेकाहीँ स्लो हुन्छ, कम्प्युटरले कहिलेकाहीँ बिस्तारै काम गर्छ, कहिले आफै बन्द हुन्छ, कहिले टाइप हुँदैन। धेरै समस्या कम्प्युटरमा आउँदाखेरि जब हामी अपरेटरकोमा लान्छौँ अनि अपरेटरले के गर्छ, तपाईँको कम्प्युटरमा भाइरस लागेको छ भन्छ, अनि त्यसपछि उसले त्यो भाइरसलाई स्क्यान गर्छ, डिलिट गरिदिन्छ, अनि उसले एन्टिभाइरस, क्यास्परकाई विभिन्न प्रकारका भाइरसका नामहरू छन्, एन्टिभाइरस उसले कम्प्युटरमा हालिदिन्छ। अनि त्यो एन्टिभाइरसले के गर्छ भन्दाखेरि कम्प्युटरमा भएको भाइरसहरूलाई पहिचान गरेर ती भाइरसहरूलाई डिलिट गर्छ, मार्छ र कम्प्युटरको कार्यक्षमता, एफिसियन्सीलाई बढाउँछ। त्यसै गरी जब पवित्र आत्मा पेन्तेकोस्टमा आउनुभयो, जब पवित्र आत्मा हामीले पायौँ, हामीमा पवित्र आत्मा हुनुहुन्छ। पावलले भन्नुभएको छ कोरिन्थीको पुस्तकमा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। उहाँले क्यास्पर स्काई एन्टिभाइरसले जस्तो काम गर्दै हुनुहुन्छ। उहाँले हामीभित्र भएका, हाम्रो हृदयमा भएका शरीरका कार्यहरू, पापमय दुष्ट कार्यहरूलाई उहाँले मार्दै हुनुहुन्छ, निर्मूल पार्दै हुनुहुन्छ, र बाहिरबाट आक्रमण गर्न सक्ने भाइरसहरूलाई पनि उहाँले पवित्र आत्माले मार्दै हुनुहुन्छ। जसरी एउटा क्यास्पर स्काई एन्टिभाइरसले काम गर्छ, त्यसरी पवित्र आत्माले हाम्रो हृदयमा बसेर काम गरिराख्नु भएको छ। प्रियहरू, जब यो पत्र, यी वचनहरू पावलले रोमको मण्डलीलाई कोरिन्थीको सहरमा बसेर लेख्दै हुनुहुन्थ्यो, यो कोरिन्थीको सहर र रोमको सहरको मुद्दा मात्रै होइन, त्यहाँका मानिसहरूको मुद्दा, समस्या मात्रै होइन, यो विश्वव्यापी समस्या हो। आधुनिक मानिस तपाईँको र मेरो समस्या हो, तपाईँको र मेरो समस्या हो। तपाईँ र म पनि शरीरका कार्यहरूमा लिप्त भएका छौँ। हाम्रो पापमय स्वभाव, हाम्रो हृदयलाई हामीले यति धेरै पापमय स्वभावका कुराहरूमा दिएका छौँ। मैले गएको हप्ता केही अगाडि भन्दै थिएँ, पापले मान्छेको हृदय, मान्छेको शरीरलाई प्रयोगशाला बनाएको छ, ल्याबोरेटरी बनाएको छ। हामी पनि शरीरका कार्यहरूप्रति यति लालायित भएका छौँ, हामी पनि लिप्त भएका छौँ। यो हाम्रो पनि समस्या हो, हाम्रो पनि समस्या हो। कोरोना भाइरसमाझ पवित्र आत्मा परमेश्वरले के गर्दै हुनुहुन्छ? पवित्र आत्मा परमेश्वरले मानिसभित्र भएका शरीरका कार्यहरूलाई उहाँले निर्मूल पार्दै हुनुहुन्छ। मानिसभित्र भएका शरीरका कार्यहरूलाई उहाँले मार्दै हुनुहुन्छ। कोरोना भाइरसमा अहिले संसारभरि लकडाउन छ। मैले न्युज पत्र पत्रिकाहरू पढ्दै थिएँ, लास भेगासमा पहिलाको जस्तो चहल पहल छैन। रेस्टुरेन्ट, बारहरू, विभिन्न केन्द्रहरू त्यहाँ सुस्त गतिमा चलेका छन्। सियोल, कोरियाको राजधानी सियोल जस्ता ठुल्ठुला सहरहरू बन्द छन्। टोकियो, सिडनी, लन्डन, न्युयोर्क, लस एन्जल्स जस्ता उपभोक्तावादी सहरहरू, लाइसार, खाइसार अनि लम्पसारवादी सहरहरू अहिले बन्द छन्। यो लकडाउनको कारणले गर्दा सेक्स टुरिज्मको लागि नाम कमाएको थाइल्यान्ड अहिले सुस्त गतिमा चलेको छ। मस्को अहिले सुस्त गतिमा चलेको छ। समुद्री तट, अन्य आइल्यान्डहरू ठप्प छन्। युरोपका व्यस्त सहरहरू बन्द छन्। होटल, क्यासिनो, क्याफे, जुवाघरहरू ठप्प छन्। अनि यौनका पारखीहरू अहिले हात बाँधेर बसेका छन्। शक्ति, पैसा अनि युद्ध, त्यो सबै कुरा रचना गरेर अनि तछाड र मछाड गर्दै हिँडेका शक्ति र पैसाको पछि लागेका राष्ट्र प्रमुखहरू अहिले स्तब्ध छन्। अनि जब हामी नेपाली समाजको कुरा गर्छौँ, नेपालमा लाभी मल बन्द छ, ठमेल बजार सुनसान छ। दैनिक हजारौँ विदेशी पर्यटकहरू भित्र्याउने एयरपोर्ट अहिले बन्द छ। तीमध्ये कतिजना यौनका पारखीहरू थिए होलान्, कतिजना ग्याम्बलिङका पारखीहरू थिए होला। अनि विभिन्न ठुल्ठुला 5 तारे होटलहरू बन्द छन्। खाजा घर, भट्टी पसलहरू बन्द छ। नाइट क्लब बन्द छ। डिस्को, विविध केन्द्रहरू, सेन्टरहरू अहिले बन्द छन् लकडाउनको कारणले गर्दा। अनि मलाई यस्तो लाग्छ, पवित्र आत्माले मानिसको बेलगाम हृदयको भोक र तिर्खालाई रोक्दै हुनुहुन्छ। अब त अति भयो,
अब त अति भयो। उहाँले रोक्दै हुनुहुन्छ। तपाईँलाई र मलाई मृत्युबाट उहाँले बचाउँदै हुनुहुन्छ। आधुनिक समाज मानिसको हृदयलाई उहाँले लगाम लगाउँदै हुनुहुन्छ। कोरोना मास पवित्र आत्मा परमेश्वरले के गर्दै हुनुहुन्छ? कोरोना मास पवित्र आत्मा परमेश्वरले मानिसको बेलगाम हृदयको भोक र तिर्खाहरूलाई रोक्दै हुनुहुन्छ। प्रियहरू, उहाँले रोक्दै हुनुहुन्छ। व्यस्त दैनिक जीवन र टेढो परेको असल जीवनको दर्शन बोकेर दिनहुँ गधाले जस्तो लादिएर दैनिक फिट्ने तपाईँ र मलाई एकछिन अलग्ग परमेश्वरले राख्नु भएको छ। अनि उहाँले वचन अनि समय, पर्याप्त समय बिजी कल्चरबाट निकालेर हामीलाई पर्याप्त समय दिनुभएको छ र परिवारका सदस्यहरू हाम्रो वरिपरि राखिदिनु भएको छ। अब एकछिन विचार गरौँ, तपाईँ र मेरो हृदयले के खोजिरहेको छ? परमेश्वरले हामीलाई यो पहिचानमा स्थापित गर्दै हुनुहुन्छ कि हामी उहाँका छोराछोरीहरू हो, उहाँका सन्तानहरू हौँ। र कुनै मानिसमा पावलले भने जस्तो यहाँ परमेश्वरको आत्माले डोराइएका परमेश्वरको सन्तान हुन् र कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यो नयाँ पहिचानलाई, यो नयाँ स्वभावलाई पवित्र आत्मा परमेश्वरले कोरोना भाइरसको यो महामारीमा तपाईँ र ममा इन्स्टल गर्दै हुनुहुन्छ। यो स्वभावलाई तपाईँ र मभित्र डाउनलोड गर्दै हुनुहुन्छ पवित्र आत्मा परमेश्वरले। उहाँको चरित्र, परमेश्वर पिताको चरित्र हामीमा सार्दै हुनुहुन्छ। यहाँ पावलले भने हामी परमेश्वरका छोराछोरी हौँ, सन्तान हौँ भनेदेखि अब उपरान्त हामी हाम्रै पिताको चरित्र गुणहरूमा बनिँदै जानेछौँ कि हामी पक्का परमेश्वरको सन्तान साबित हौँ। प्रियहरू, कलसी 3 अध्यायको 9 पदमा पावलले भने जस्तो हामी ख्रीष्टको स्वरूपमा बढ्दै जाउँ, ख्रीष्टको परमेश्वरको सन्तान हुन उहाँको स्वरूपमा हामी बनिँदै जाउँ। कोरोना यो महामारीमा पवित्र आत्माले हामीभित्र परमेश्वरका केही चरित्रहरू सार्दै हुनुहुन्छ। मलाई लाग्छ यो कोरोना मास परमेश्वरले, पवित्र आत्माले नयाँ स्वभाव, परमेश्वरको स्वभाव, हाम्रो बुवा, हाम्रो पिताको स्वभाव हामीमा इन्स्टल गर्नुभएको छ, हामीमा डाउनलोड गर्नुभयो, हामीमा भर्नु भएको छ। र विशेष गरी 3वटा चरित्रहरू चाहिँ यो कोरोना भाइरस मास, यो महामारी मास पवित्र आत्माले हामीमा भर्दै हुनुहुन्छ। म ती 3वटा चरित्रहरूको सरस्वती उच्चारण मात्रै गर्नेछु। पहिलो चरित्र छ सहनशीलताको। पहिलो चरित्र चाहिँ छ परमेश्वरले यो भाइरस, यो सङ्क्रमण माझ हामीमा सार्नु भएको परमेश्वर पिताको चरित्र सहनशीलता। 5 अध्यायको 3 पदमा यसरी लेखिएको छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाइएको छ। अनि हामी सहनशीलताको यो चरित्रमा निर्माण हुँदैछौँ, बनिँदैछौँ। पवित्र आत्मा परमेश्वरले यो सङ्क्रमण, यो महामारी मास प्रियहरू हामीलाई यो सहनशीलता उहाँले इन्स्टल गर्दै हुनुहुन्छ, हामीमा उहाँले डाउनलोड गर्दै हुनुहुन्छ। हामीसँग जागिर छैन, पढाइ के हुने हो, अन्यल छ, भविष्य कता जान्छ, सामान्य जीवन कस्तो होला हामीले कल्पना गर्न सकेको छैन। यी सबै कुराहरूको माझ हामी पर्खिरहेका छौँ। हामी सहनशील भएर हामी बसेका छौँ, हामीले सहेका छौँ। एनजिओ आइएनजिओ बन्द हुने स्थितिहरू छन्, उद्योग कल कारखानाहरू बन्द भएका छन्, जागिर गुमाउने अवस्थाहरू छ, अनि त्यो पनि हामीले सहेकै छौँ। यो लकडाउन भएको आज 66-67 दिन, कति दिन पुगिसक्यो है, हामी खुल्ला रूपले हिँड्न पाएका छैनौँ। कोरोना विरुद्ध अफवाह फैलायो भनेर क्रिस्चियन अगुवाहरूलाई मानिसहरूले समातेर घोक्र्याएर जेलमा हालेका छन्, त्यो पनि हामीले चुपचाप सहेका छौँ। अभाव, खानेकुरा छैन, काम छैन, तैपनि हामी सहेकै छौँ। नेपालकै कुरा गर्ने हो भने भूकम्प, बाढी पहिरो, खडेरी, अन्याय, जातभात, हत्या, विरोध, यी सबै कुरा चुपचाप हामीले सहेकै छौँ। मलाई लाग्छ यो सङ्क्रमणको बिचमा, यो महामारीको बिचमा पवित्र आत्मा के गर्दै हुनुहुन्छ? पवित्र आत्मा परमेश्वरले हामीलाई कोरोनाको रहस्य पत्ता लगाउन दिनुभएको छैन। पवित्र आत्मा परमेश्वरले जाऊ हामीलाई कोरोनाको औषधि पत्ता लगाऊ, त्यो कुरामा उहाँले हामीलाई धकल्नु भएको छैन। हुन त अरू मान्छेहरूलाई परमेश्वरले त्यो वरदानहरू दिनुभएको छ, ती कामहरू अरू मानिसहरूले गरिराखेका छन्। यो कोरोना महामारीको माझमा पवित्र आत्मा परमेश्वरले हामीलाई हाम्रो पिताको स्वभाव, चरित्रमा ढाल्दै हुनुहुन्छ, इन्स्टल गर्दै हुनुहुन्छ र उहाँको चरित्र स्वभाव हामीमा सार्दै हुनुहुन्छ। मलाई लाग्छ यो सहनशीलता परमेश्वर पिताको यो चरित्र हामीमा उहाँले सार्दै हुनुहुन्छ। जसरी येशूले मानिसको थुकाइ, मानिसको कुटाइ, अपमान, अभाव, तिरस्कार, बिछोड, ट्रेजेडी, ती सबै कुरा उहाँले शरीरमा सहनुभयो। त्यसरी यो भाइरस माझ हाम्रो शरीरले यी सबै कुराहरू सहिरहेका छौँ। हामी सहनशीलता यो चरित्रमा निर्माण भइरहेका छौँ। पवित्र आत्माले यो चरित्र हामीमा सार्दै हुनुहुन्छ। दोस्रो धैर्य,
दोस्रो, यो धैर्यताको चरित्र पवित्र आत्मा परमेश्वरले हामीभित्र इन्स्टल गर्दै हुनुहुन्छ। 8 अध्यायको 25 पदमा भने जस्तो, तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। पवित्र आत्मा परमेश्वरले यो महामारी माझ हामीभित्र त्यो चरित्र, परमेश्वर पिताको चरित्र इन्स्टल गर्दै हुनुहुन्छ। उहाँले हामीभित्र त्यो डाउनलोड गर्दै हुनुहुन्छ कि हामी धैर्यतामा प्रतीक्षा गरिरहेका छौँ, हामी धैर्यतामा बसिरहेका छौँ। बाहिर खुल्ला रूपमा हामी हिँड्न पाउँदैनौँ, हामी बाहिर खुल्ला रूपमा बजार जान पाउँदैनौँ। डर, त्रास अनि सरकार नीति नियमले हामीलाई बाँधिएको छ। हामी घरभित्र थन्किएर बसेका छौँ र भोलि हामी एक दिन अवश्य बाहिर हिँड्न पाउनेछौँ, हिँडुल गर्न पाउनेछौँ, आफ्नो काम, व्यवसाय, व्यापार हामी गर्न पाउनेछौँ, हाम्रो भविष्य, हाम्रो पढाइ लेखाइ हामी फेरि सुचारू गर्न पाउनेछौँ। ती सबै कुरा बोकेर हामी धैर्यताको यो चरित्रमा निर्माण हुँदैछौँ। कोरोना महामारी माझ परमेश्वरले हामीलाई यो चरित्रमा हामीलाई दह्रो बनाउँदै हुनुहुन्छ कि हामी धैर्यता, हामीभित्र धैर्यता, पेसेन्ट, वेटिङ, प्रतीक्षा, पर्खाइ, यो चरित्रलाई परमेश्वरले हामीभित्र निर्माण गर्दै हुनुहुन्छ प्रियहरू। र तेस्रो चरित्र, सेवा गर्ने चरित्रलाई परमेश्वरले हामीभित्र त्यो इन्स्टल गर्दै हुनुहुन्छ। लकडाउन भयो, सामाजिक सञ्जालमा हामी हेर्छौँ, फोन कुराकानी, साथीभाइहरूसँग सङ्गतमा कुरा गर्छौँ। दैनिक ज्याला मजदुरी गर्नेहरूलाई, धेरै कठिन अवस्थामा भएका समुदायहरूलाई क्रिस्चियन चर्चले, मण्डलीले यति धेरै सेवा पुर्याएको छ। फेसबुकमा देखिन्छ आज लकडाउनको 38औं दिन अनि मण्डलीले खाना पकाएर वितरण गरिराखेको, खुवाइराखेको। अनि यहाँ खरिबोट चौतारातिर विभिन्न ठाउँहरूमा हामी देख्छौँ अनि मण्डलीको नाम अनि मण्डलीले वितरण गरेको खानेकुराहरू उनीहरूले पकाएर खुलाइराखेका छन्। अनि हामी देख्छौँ, न्युजहरू, पत्रपत्रिका पढ्छौँ, 100 बोरा चामल बाँडियो अरे, 5 लाख बराबरको खाद्यान्न वितरण भयो अरे। अनि गाउँ समिति, गाउँपालिकालाई, विभिन्न जिल्लाहरूलाई थर्मल गनहरू वितरण गरियो, PPE वितरण गरियो, औषधि उपचारको सामग्रीहरू वितरण गरियो। अनि जब म यो सबै कुराहरू विचार गर्दै गर्छु प्रियहरू, पावलले रोमी 12 अध्यायदेखि 14 अध्यायसम्म भने जस्तो, तिमीहरू छिमेकीको सेवा गर, छिमेकीलाई प्रेम गर, दुःखमा परेका मानिसहरूलाई, कमजोर मानिसहरूलाई, निर्धन मानिसहरूलाई स्याहार गर। पावलले त्यो अर्थी दिए जस्तो यो कोरोना भाइरस, यो महामारीको माझ पवित्र आत्माले हामीभित्र, मण्डलीभित्र र मण्डलीमा आबद्ध मानिसहरू हामीभित्र सेवा गर्ने यो चरित्रलाई उहाँले इन्स्टल गर्दै हुनुहुन्छ। सेवा गर्ने यो चरित्रलाई उहाँले डाउनलोड गर्दै हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरले के गर्दै हुनुहुन्छ यो महामारीमा? पवित्र आत्मा परमेश्वरले हाम्रो बुवा, हामी परमेश्वरका छोराछोरीहरू हौँ, उहाँको चरित्र हामीमा सार्दै हुनुहुन्छ। सहनशीलताको चरित्र हामीमा सार्दै हुनुहुन्छ, धैर्यताको चरित्र हामीमा भर्दै हुनुहुन्छ, सेवा गर्ने चरित्र हामीमा भर्दै हुनुहुन्छ। प्रियहरू, कोरोना भाइरसको महामारीमा परमेश्वरले हामीलाई समय दिनुभएको छ। परमेश्वरले उहाँको वचन र परिवार हामी वरिपरि झुम्मिएका छौँ ताकि हामी उहाँको छोराछोरी, उहाँको चरित्र गुणहरूमा हामी निर्माण हुन सकौँ। प्रियहरू, यो कोरोना महामारीमा परमेश्वरले के गर्दै हुनुहुन्छ? उहाँले आफ्नो वचन हामीलाई दिनुभएको छ, पर्याप्त समय हामीलाई दिनुभएको छ, परिवार दिनुभएको छ ताकि हामी हाम्रो पिता, उहाँको चरित्र, उहाँको गुणहरूमा निर्माण हौँ। जब म घरमा अहिले धेरै समय बस्न थालेको छु, मेरो छोरा छ सबात, अनि जब म उसँग समय बिताउँछु, समय बिताउँदै गर्दा अनि मैले थाहा गरेँ, नोटिस गरेँ कि मैले जस्तो क्रियाकलापहरू गर्छु, मेरो जस्तो गुणहरू, चरित्रहरू छ, मेरो छोराले त्यही क्रियाकलापहरू गर्दै आएको छ, त्यही गुणहरूलाई उसले नक्कल गर्न थालेको छ। म बिहान बिहान शारीरिक अभ्यास गर्छु, पुसअप गर्छु, अनि उसले बाबा म पनि पुसअप गर्छु, मसँग पुसअप गर्छ, शारीरिक अभ्यासमा जुड्छ ऊ। अनि म धेरै जसो सर्टको प्रयोग गर्छु, अनि उसले जब लुगा लगाउने, नयाँ लुगा फेर्ने भन्छ, अनि उसले मलाई पनि बाबाको जस्तै सर्ट लाउन मन छ, म पनि बाबाले जस्तै सर्ट लगाउँछु उसले भन्छ। अनि मेरो फोन आजभोलि अलि व्यस्त हुन्छ, अनि धेरै फोन सम्पर्क, म्यासेज आदान प्रदान हुन्छ, अनि फोन गर्छु म, हेलो, नमस्ते, जय मसीह, हजुर भन्छु, अभिवादन गर्छु, अनि मेरो छोरा फोन उठाउँछ, अनि उसले पनि हेलो, अनि पहिलो शब्द उसले भन्छ हजुर, किनकि उसले बाबाले हजुर भनेको सुनेको छ। अनि फोन लिएर उसले पनि त्यही गर्छ, मैले जे गरेको छु त्यही गर्छ। जब म यो लकडाउन, यो अवधिभित्र मसँग समय छ, परमेश्वरले मलाई वचन दिनुभएको छ, मलाई परिवार दिनुभएको छ, जब म मेरो छोरासँग बस्छु, जति समय मैले उसँग बिताउँछु त्यति उसले मेरा चरित्रहरूलाई, मेरा गुणहरूलाई सोच्दो रहेछ। मैले त्यो कुरा थाहा गरेँ प्रियहरू। जब हामी हाम्रो छोराछोरीसँग जति समय हामीले बिताउँछौँ त्यही अनुपातमा, त्यही रेसियोमा उनीहरूले हाम्रो गुणहरूलाई, चरित्रहरूलाई सोच्दो रहेछन्। अब त्यसै गरी एकछिन विचार गरौँ, जति समय हामी परमेश्वर पिता, हामीले परमेश्वरलाई बुवा, पिता भने हामी पुकारा गर्छौँ, उहाँ हाम्रो बुवा हुनुहुन्छ, हामी उहाँका छोराछोरी हुन्छौँ, जति समय हामी उहाँको काखमा लुटीपुटी गर्छौँ, जति समय हामी वचनमा,
हामी बिताउँछौँ, उहाँको चरित्र, उहाँको गुणहरू हामी अध्ययन गर्छौँ, त्यति नै त्यही अनुपातमा हामीले उहाँको गुणहरूलाई, चरित्रहरूलाई सोच्दछौँ प्रियहरू। उहाँको चरित्र गुणहरूलाई हामी भित्र हामीले सोच्दछौँ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ अनि पवित्र आत्माले त्यही हाम्रो परमेश्वर पिताको गुणहरू हामीमा सोच्दै, हामीमा सार्दै, हामीमा भर्दै हुनुहुन्छ। र तपाईँलाई मलाई यो कोरोना महामारीमा पवित्र आत्मा परमेश्वरको उहाँको उपस्थिति दिनुभएको छ। उहाँ हामीसँग हुनुहुन्छ। उहाँको वचन, परमेश्वरको वचन हामीलाई दिनुभएको छ। पर्याप्त समय दिनुभएको छ, परिवार दिनुभएको छ। त प्रियहरू, तपाईँको हृदयले के खोज्दैछ? तपाईँको हृदयले के खोज्दैछ? तेस्रो अनि अन्तिम कुरा, कोरोना महामारीमा पवित्र आत्मा परमेश्वर के गर्दै हुनुहुन्छ? कोरोना महामारीमा पवित्र आत्मा परमेश्वरले ख्रीष्ट हाम्रो महिमा, जसको हामी साझे उत्तराधिकारी हौँ, हाम्रो महिमालाई झन् नजिक स्पष्ट देखाउँदै हुनुहुन्छ। ख्रीष्टको महिमालाई पवित्र आत्मा परमेश्वरले यो महामारीमा हामीलाई क्रिस्टल क्लियर, स्पष्ट देखाउँदै हुनुहुन्छ। हामी 16 र 17 पदलाई पढौँ। यहाँनिर 8 अध्यायको 16 र 17 पदमा यसरी भनिएको छ, यो चाहिँ हामी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। उहाँसँग दुःख भोग्छौँ भने उहाँसँगै महिमित हुनेछौँ। प्रियहरू, हाम्रो महिमा, हाम्रो भविष्य, हाम्रो भोलि ख्रीष्ट, जो व्यक्ति स्वयं हुनुहुन्छ ख्रीष्ट, उहाँलाई झन् नजिकबाट यो कोरोना महामारीमा पवित्र आत्माले हामीलाई देखाउँदै हुनुहुन्छ। हामी एकछिन यहाँ अध्ययन गरौँ। जब यहाँ पावलले दुईवटा शब्द दुःख र महिमा सँगै चलाउनु भएको छ, जसरी अँध्यारो र रातको डिभोर्स हुँदैन, जसरी अँध्यारो र रातलाई हामीले छुट्याउन सक्दैनौँ, त्यसरी दुःख र महिमाको कुराहरूलाई हामीले छुट्याउन सक्दैनौँ। जसरी एउटा सिक्काको दुईवटा पाटा हुन्छन्, त्यसरी नै हाम्रो हृदयको दुईवटा पाटाहरू, हाम्रो भविष्य, हाम्रो जीवनको दुईवटा पाटा, एउटा दुःखको अनि एउटा महिमाको। अनि पावलले भन्नुहुन्छ यहाँ, तिमीहरूको महिमा, तिमीहरूको भविष्य, तिमीहरूको भोलि चाहिँ ख्रीष्ट येशू उहाँ स्वयं नै हुनुहुन्छ अनि जसको हामी साझे उत्तराधिकारीहरू हौँ। साझे उत्तराधिकारी हौँ। पावलले 18 पददेखि यहाँ यसरी भन्नुहुन्छ, वर्तमान समयका कष्टहरूको बारेमा उहाँले बताउँदै भन्नुहुन्छ, मानिसको हृदय मात्र होइन, सृष्टि पनि व्यर्थताको वशमा पारिएको छ, विनाशको बन्धनमा पारिएको छ। अनि उहाँले भन्नुहुन्छ, सारा सृष्टि प्रसव वेदनाको आर्तनाद गरिरहेछ। जब यो सारा सृष्टि भन्ने शब्दलाई हामी उल्था गर्छौँ, यो सृष्टिलाई प्राकृतिक नियमहरूसँग जोडेर हामीले उल्था गर्न सक्छौँ। पृथ्वीमा भएको माटो, हावा, वनस्पति, पशु पक्षी, बोट बिरुवा, यावत थोकहरूसँग अनि सौर्यमण्डल, यो ग्यालेक्सी सिस्टमसँग हामीले जोडेर उल्था गर्न सक्छौँ। यदि हामी त्यसरी उल्था गर्छौँ भने मानिसले भोग्ने दुःख कष्ट प्रकृतिसँग जोडिएको छ, सृष्टि भएका यावत थोकहरूसँग जोडिएको छ। जस्तै भूकम्प जान्छ, अनि कङ्गोमा हामीले भर्खरै सुन्दैछौँ इबोला भाइरस पुनः देखिएको कुराहरू हुँदैछ। हामीले इन्डियाको, भारतको राजस्थानमा सलहको आतङ्क, इरानमा सलहको आतङ्क, पाकिस्तानमा सलहको आतङ्कको बारेमा सुन्दै थियौँ। र अहिले अदृश्य जीवाणु कोरोना भाइरसको यो आतङ्क, यो महामारी बिच हामी छौँ। हामी यहाँ यो अनुभूति गरिराखेका छौँ। यी सबै कुराहरू कहीँ न कहीँ प्रकृतिसँग जोडिएको छ। र अनि अर्को अनौठो कुरा अथवा उदेको कुरा, यो सबै महामारीले परमेश्वरको महिमालाई झन् वास्तविक बनाइदिएको छ। परमेश्वरको महिमालाई झन् स्पष्ट छर्लङ्ग देखाइदिएको छ। हामी केही उदाहरणहरूको चर्चा गरौँ। जस्तै प्रस्थानको पुस्तकमा 10 विपत्तिको बारेमा छ। हामी सलहको विपत्तिको बारेमा पढ्छौँ, झिँगाको विपत्तिको बारेमा पढ्छौँ। अनि ती सबै विपत्तिहरूले परमेश्वरले फारोको ईश्वर सम्राटमाझ, मिश्र देशको मिश्रीहरूको ईश्वरमाझ आफ्नो महिमा प्रकट गर्नुभयो। उहाँले आफूलाई प्रकट गर्नुभयो। दानिएललाई सिंहको खोरमा परेको जब त्यो घटना, त्यो आपत विपतलाई हामी विचार गर्छौँ, नबुकदनेस्सर राजालाई परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुभयो। जब अयुबलाई हामी हेर्छौँ, सबैभन्दा धेरै महामारी, धेरै विपत, एक दिनमा 24 आवर्स डे, 24 घन्टामा उसले भोगेको सबैभन्दा ठुलो महामारी विपत भोगेको व्यक्ति अयुब छ। अनि जब हामी अयुबलाई विचार गर्छौँ, अनि उसले जीवनमा सधैँभरि धर्मीले आशिष पाउँछ भन्दै उसको त्यो पुरानो थियोलोजी, त्यो जीवनभरि आशिषको पछि दौडिएको अयुबलाई परमेश्वरले सबै कुराबाट, धन दौलत, छोराछोरी, इष्टमित्र, सबै कुराबाट उहाँले पन्छाएर उसको हृदयसँग परमेश्वरले मुकाबिला गर्नुभयो। अनि उहाँको बुद्धि, ज्ञान, महिमा अयुबलाई प्रकट गर्नुभयो। अयुबले भन्नुहुन्छ 42 अध्यायमा,
तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँको कुनै योजना विफल गर्न सकिँदैन। परमेश्वरले यी महामारी, यी विपत्तिहरूबाट आफ्नो महिमा प्रकट गर्नुहुन्छ। आफूलाई स्पष्ट मानिसहरूको माझमा उहाँ जो हुनुहुन्छ उहाँले आफूलाई प्रकट गर्नुहुन्छ प्रियहरू। उहाँले आफूलाई प्रकट गर्नुभएको छ। अनि मलाई कहिलेकाहीँ यस्तो लाग्छ, यो महामारी जुन कोरोना भाइरसको यो महामारी हामीले खेपिराखेका छौँ, यो महामारी चाहिँ एउटा टेलिस्कोप जस्तो हो। जब टेलिस्कोपले कुनै वस्तु चिजलाई हामी हेर्छौँ, ग्यालेक्सीको टेलिस्कोपले चाहिँ त्यो चिजलाई, त्यो सूर्यमण्डलमा भएको चिजलाई जस्ताको तस्तै रियल वास्तविक देखाउँछ अरे। जब माइक्रोस्कोपबाट हामी हेर्छौँ, माइक्रोस्कोपले चाहिँ नभएको चिजलाई ठुलो गरेर देखाइदिन्छ अरे, नभएको चिजलाई बढाएर देखाउँछ अरे। तर टेलिस्कोपले चाहिँ जे कुरा सत्य हो, जे कुरा वास्तविक हो, त्यो कुरालाई देखाउँछ भनेर विद्वानहरूले भन्नुहुँदो रहेछ। मलाई कोरोना भाइरसलाई चाहिँ अहिलेको यो महामारी टेलिस्कोपसँग तुलना गर्न मन लाग्यो। यो कोरोना भाइरसले परमेश्वरको महिमा, ख्रिस्ट जो हाम्रो भविष्य हुनुहुन्छ, हाम्रो महिमा, हाम्रो भविष्य, हाम्रो आशा ख्रिस्ट स्वयं हुनुहुन्छ, उहाँलाई झन् स्पष्ट देखाएको छ। किनकि मानिसले टेको लगाएर, मानिसले सिरानी बनाएर बसेको सबै फल्स, झुटा भरोसाहरू कोरोना भाइरसले भताभुङ्ग बनाइदिएको छ, लडाइदिएको छ। विज्ञान प्रविधि फेल भएको छ, प्राकृतिक नियम अहिले खुम्चिएको छ, प्राकृतिक नियम अनि मानिसको खोज अनुसन्धानलाई पनि उथल पुथल बनाइदिएको छ कोरोना भाइरसले। पैसा शक्तिमा भर परेका राष्ट्रहरू अहिले स्तब्ध छन्। हतियार अनि विभिन्न खोज अनुसन्धानमा भर परेका राष्ट्रहरू अहिले स्तब्ध छन्। अनि मृत्यु नजिक ढोकामा आएर कुरिरहे जस्तो भान भइराखेको छ। भनिन्छ अहिले धनड्डे व्यक्तिहरू अन्डरग्राउन्ड भएर चाहिँ गुफाहरू, आइल्यान्डहरू, छुट्टै मानिसहरू जान नसक्ने छुट्टै आइल्यान्डहरूको खोजीमा छन् अरे। यो सबै कुरा हेर्दाखेरि कोरोना भाइरस चाहिँ यस्तो लाग्दैछ, परमेश्वरले एउटा टेलिस्कोप मानिसलाई दिनुभएको छ, तपाईँलाई र मलाई दिनुभएको छ। जब यो महामारीबाट हामीले हाम्रो भोलि भविष्यलाई हेर्छौँ, त्यो भविष्य झन् सुन्दर, झन् मिठो, झन् असल, झन् नजिक हामी देख्छौँ। किनकि पावलले 18 पदमा भन्नुहुन्छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैन, तुलना गर्न योग्य छैन। अतुलनीय त्यो सुन्दर त्यो महिमा हामी झन् नजिक पाउँदछौँ। परमेश्वरले हाम्रो लागि कस्तो महिमा राख्नुभएको छ, हाम्रो लागि कस्तो भविष्य राख्नुभएको छ। 28 पददेखि पढ्दै जाँदाखेरि हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पार्नुभयो। परमेश्वरले हामीलाई यो भोलि, यो भविष्य, यो कोरोना भाइरस, यो टेलिस्कोप मार्फत झन् स्पष्ट, झन् नजिक बनाउनु भएको छ भनेदेखि तपाईँको र मेरो लागि सान्त्वना, तपाईँको र मेरो लागि ढाडस चाहिँ के छ भनेदेखि 35 पददेखि पावल भन्नुहुन्छ, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने, के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले? यो वर्तमानका यी कष्टहरू भावी महिमासँग अतुलनीय छन्। नग्नताले, अनिकालले, खतराले, तरवारले यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। तपाईँको र मेरो सान्त्वना, तपाईँको र मेरो ढाडस यो पवित्र आत्माले तपाईँको र मेरो यो महिमालाई, यो भविष्यलाई जो ख्रिस्ट येशू स्वयं हुनुहुन्छ उहाँलाई यसरी पवित्र आत्माले कसिदिनु भएको छ। यो वर्तमानका कष्टहरूले, यी सङ्कष्टहरूले छुटाउन सक्दैन प्रियहरू। यी वर्तमानका कष्टहरू, यी सङ्कष्टहरू त एउटा टेलिस्कोप जस्तो। ती टेलिस्कोपबाट, यो महामारीबाट, अहिले हामीले भोगिराखेको यो कोरोना भाइरस, यो महामारीबाट जब हामी ख्रिस्टलाई हेर्छौँ झन् हामी स्पष्ट, झन् हामी सुन्दर देख्छौँ प्रियहरू, झन् हामी सुन्दर देख्छौँ। जब प्रभु भोजको टेबलमा हामी भाग लिन्छौँ, हामीले हाम्रो भोलि, हाम्रो भविष्य ख्रिस्ट येशूलाई झन् नजिक, हाम्रो स्वादहरूमा, हाम्रो चेतनाहरूमा, हाम्रो जीवनका झन् वास्तविक एसेन्स, हाम्रो भित्री एसेन्सहरूमा हामी उहाँलाई भेट्न आउँदछौँ। हाम्रो भविष्य हामी
नजिक भेट्टाउँदछौँ। प्रियहरू, परमेश्वरले कोरोना भाइरसमा हामीलाई समय वचन एकअर्का दिनुभएको छ। उहाँको शरीर अभ्यास गर्ने विधि, प्रभु भोजको विधि हामीलाई छोड्नु भएको छ। उहाँले भन्नुभएको छ, म फेरि आउनेछु, मेरो सम्झनामा निरन्तर गर्ने गर। तपाईँको र मेरो हृदयले के खोजिरहेछ? तपाईँको र मेरो हृदयले के खोजिरहेछ? किनकि जब यो कोरोना महामारीलाई हामी विचार गर्छौँ र परमेश्वरले के गर्दै हुनुहुन्छ, पवित्र आत्माले के गर्दै हुनुहुन्छ, कोरोना महामारी माझ पवित्र आत्मा के गर्दै हुनुहुन्छ, जब यो प्रश्नलाई विचार गर्छौँ, पवित्र आत्मा परमेश्वरले हाम्रो भावी महिमा जो ख्रीष्ट स्वयं हुनुहुन्छ उहाँलाई झन् नजिक झन् नजिक झन् नजिक हाम्रो चेतनाहरूमा, हाम्रो शारीरिक अनुभूतिहरूमा, हाम्रो स्वादहरूमा प्रभु भोजको टेबल मार्फत उहाँले नजिक ल्याउनु भएको छ। अनि यो ल्याउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। तपाईँको र मेरो हृदयले के खोजिरहेछ? परमेश्वरले हामी सबैलाई आशिष दिनु। आउनुहोस् प्रिय, हामी वचनको प्रत्युत्तर स्वरूप यो गीतलाई गाउनेछौँ। आजको वचनलाई मनमा अनि ध्यान राख्दै हामी यो गीतलाई गाउनेछौँ। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पुरा होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। स्वात्मय जीवन जिएर कति तपाईँलाई रुवाए। स्वात्मय जीवन जिएर कति तपाईँलाई रुवाए। तपाईँको आज्ञा तोडेर मैले काँडा उमारे। ती काँडाबाट एक मुकुट बनाए प्रभुलाई पहिर्याए। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर। जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्टभित्र भएर। यसकारण प्रभु अर्पण जीवन तपाईँलाई अर्पन्छु। मेरो सट्टामा येशू जिउनुहोस्, यो विनय बिचाउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण
प्रभु येशू ख्रिस्टको नाममा तपाईहरु सबैजनालाई फेरि पनि जय मसीह छ। छोटो सूचना साथै केही शब्दहरू तपाईको माझमा राख्न चाहन्छु। हामी पास्टरहरू भएर तपाईहरुसँग भेट गर्न नपाएको धेरै समय भइसकेको छ। 75 दिन नागिसकेको रहेछ। यति लामो समयसम्म हामी प्रार्थनामा बसेका छौं अनि कहिले फर्केर चर्च जान पाइएला भन्ने हामी प्रतीक्षामा छौं। अनि एक दिन हामी फेरि एक ठाउँमा जम्मा भएर परमेश्वरलाई आराधना गर्न अवश्य पाउने छौं। अनि अहिलेको समय प्रार्थनामा अनि परमेश्वरलाई खोज्ने समय हो। अनि चर्चलाई फेरि सोच्ने विचार गर्ने मौका पाएका छौं। हामी चर्च भनेको त्यो भवनमा गएर गर्ने क्रियाकलापहरू, गतिविधिहरू अनि भेटघाटहरू, गीत अनि प्रार्थना, संगति, वचनहरू भन्ने सोच्ने गर्थ्यौं। त्यसको कमीमा पनि हामी ख्रिस्टको शरीर येशू ख्रिस्टको चर्च बन्न हामी सक्छौं। अनि तपाई जहाँ हुनुहुन्छ, म जहाँ छु, हामी जस्तो अवस्थामा छौं, यो बाध्यताले हामी सबातका मानिसहरू बन्न सिक्दैछौं। परमेश्वरमा विश्राम गर्न हामी सिक्दैछौं। आज तपाईहरुको माझमा मैले एउटा सूचना राख्न चाहेको छु। त्यो चाहिँ विशेष गरी भोलि शनिबारको दिन हामी प्रभु भोजको विधिमा सामेल हुँदैछौं। अनि हामी सब एक ठाउँमा भेला हुन नसकेको कारणले गर्दा अलिकति फरक प्रकारले हामी प्रभु भोज गर्दैछौं। यद्यपि प्रभु भोजलाई एउटा दृश्य रूपमा हेर्नु, बुझ्नु अनि हामी ख्रिस्टको शरीर हौं भन्ने कुरा थाहा गर्नु चाहिँ आवश्यक कुरा हो। टिभीमा स्क्रिनमा भयो भन्दैमा हामीले आफ्नो रोटी, आफ्नो रसमा आशिष बाँडे राखेर खानुपर्छ भन्ने होइन। यसकारणले भोलिको दिन चाहिँ हामी पास्टरहरू उपलब्ध छौं। हामी 4-5 ठाउँमा, 6-7 ठाउँमा गएर हामी प्रभु भोज घर घरमा दिँदैछौं। अनि यदि तपाईं चाहनुहुन्छ भनेदेखि आफ्नो घरमा त्यस्तो वातावरण छ, बोलाएर प्रभु भोजमा भाग लिने 1-2 जना अरू सामेल भएर प्रभु भोजमा भाग लिने वातावरण छ भनेदेखि तपाईले पास्टरलाई फोन गर्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। हामी 4 जना मध्ये कोही पनि तपाईको घरमा अनि त्यो संगतिमा आएर हामी प्रभु भोज दिन सक्छौं। भने दोस्रो अप्सन चाहिँ हामी चर्चमा पास्टर मध्ये 1 जना हामी स्थित हुनेछौं, त्यहाँ बसिरहनेछौं। भोलि विशेष गरी संगति पछि मानौ 2 बजेदेखि 6 बजेसम्म हरेक घण्टा 2 बजे, 3 बजे, 4 बजे, 5 बजे अनि 6 बजे म आफू त्यहाँ हुनेछु। अनि तपाईँ मध्ये जो कोही आउन चाहनुहुन्छ, हामी हरेक घण्टामा प्रभु भोजको विधि त्यहाँ राख्नेछौं। अनि तपाईँ जुन घण्टा घडी आउन सक्नुहुन्छ, कृपया गरी फोन गरेर अग्रिम सूचना दिएर पास्टर मध्ये कसैलाई पनि फोन गरेर अथवा मण्डलीमा कसैलाई तपाईले सम्पर्क गरेर भन्न सक्नुहुन्छ, म 2 बजे आउँदैछु, हामी 3 बजे आउँछौं, हामी 4 बजे आउँछौं। अनि हामी पास्टर मध्ये कोही पनि 1 जना, म आफू पनि हामी त्यहाँ रहनेछौं। तपाईलाई प्रभु भोजको विधि दिनको लागि हामी तयार बस्नेछौं। आफ्नो घरमा बोलाउन सक्नुहुन्छ अथवा तपाईं मण्डलीमा आउन सक्नुहुन्छ। आफ्नो घरमा हुनुहुन्छ भने कृपया गरी सक्नुहुन्छ ताजा रोटी तयारी पारी राख्नुहोस्। अनि सक्नुहुन्छ रस पनि राख्न सक्नुहुन्छ। हामी पास्टरहरू आफू पनि दागको रस हामी लिएर आउनेछौं। यसरी हामी मिलेर प्रभु भोजको विधिमा भाग लिनेछौं। चर्च भनेको पावलले धेरै शब्दहरू प्रयोग गरेका छन् कि मण्डली भनेको चाहिँ ख्रिस्टको शरीर हो। अनि ख्रिस्टको शरीर बुझ्नको लागि सबैभन्दा शक्तिशाली पावरफुल दृश्य चित्र चाहिँ पावलले हामीलाई येशू ख्रिस्टको शरीर प्रभु भोजले महान दृश्यहरू, महान यथार्थलाई जाहेर गर्दछ कि निस्तार चाडको बलि जसले हाम्रो पाप उठाइ लैजानु भएको छ। हामी येशू ख्रिस्टसँग एक भएको, उहाँसँगको युनियन, एकताको, ख्रिस्टसँग र मण्डली एक आपसमा एक भएको जसरी हामी एउटा रोटीबाट खान्छौं, हाम्रो एकतालाई जनाउँदछ। हाम्रो भविष्यको आशा येशू ख्रिस्टले भने निरन्तर तिमीहरूले यो रोटी र रसमा भाग लिनु जबसम्म म फर्केर आउँदैन। उहाँ आउँदै हुनुहुन्छ। हामी सम्झना गर्छौं, याद गर्छौं अनि उहाँको पर्खाइमा बस्छौं। भविष्यको आशा यसले यकिन गरेर हामीलाई स्वादमा, शरीरमा, हाम्रो
अङ्ग प्रत्यङ्गमा इन्द्रियले बुझ्ने सोच्ने कुराहरू प्रभु भोजले जनाउँदछ भनेदेखि यो अतिथि सत्कार येशूले आफ्नो चेलाहरूलाई रोटी अनि त्यो माछा रस उहाँले दिनुभयो र भन्नुभयो आएर खाओ। कति स्वादिलो कति न्यानो अतिथि सत्कार हामी त्यहाँ पाउँदछौँ। मण्डली त्यो हो प्रियहरू। अनि योभन्दा धेरै अरू कुराहरू पनि प्रभु यीशु ख्रिस्टको शरीर प्रभु भोजले हामीलाई सिकाउँदछ। हामी त्यो विचार गर्दै मनन गर्दै ध्यानमग्न हुँदै हामी प्रभुको शरीरमा भाग लिनेछौँ। तपाईँहरू सबैलाई स्वागत छ। चाहनुहुन्छ पास्टरलाई बोलाउनुहोस्, हामी कोही पनि तपाईँको घर नजिक आएर सङ्गतिमा हामी प्रभु भोजको विधि दिनेछौँ। भोलि शनिबार जेठ 24 गते अथवा जुनको 6 तारिक हामी उपलब्ध छौँ। अथवा तपाईँ 2 बजेदेखि 6 बजेसम्म कुनै पनि घन्टाको सुरुवातमा आउन सक्नुहुन्छ। हामी आराधना सङ्गति राखेर प्रभु भोजमा भाग लिनेछ। यो नयाँ तरिकाले नयाँ कुरा हामीले सुरु गर्दैछौँ। आशा छ तपाईँले साथ दिनुहुनेछ। हामी यीशु ख्रिस्टको शरीर बन्दै सिक्दै अनि सिकाउँदै हामी जानेछौँ। प्रभुले तपाईँ र मलाई यी दिनहरूमा धेरै आशिष गर्नुभएको छ। हाम्रो हृदयमा शान्ति र उहाँको महिमा अनि आदरको निम्ति जिउन सहायता गर्नुभएको होस्। धन्यवाद। जय मसीह।